सिलेबसको 60% भन्दा बढी पार्ट फर्स्ट बुकले कभर गर्छन्। त्यो फर्स्ट बुकलाई एज अ टेक्स्ट बुक मान्न सक्छौ। डिजाइन अफ एनालग फिल्टर्स भ्याल्केनबर्गको। अब अहिले लकडाउन भएकोले अब तिमीहरू काठमाडौँमा भए पनि कलेज गएर लिन सक्दैनौ यो बुक, तर यो बुकको ई कपी पाइन्छ। नेटमा खोज्यो भने यसको ई कपी पाइन्छ, त्यही भएर ई कपी नेटबाट डाउनलोड गरेर पढे हुन्छ रेफरेन्सको लागि। पछि कलेज खुल्यो भने त फिजिकली यो बुक लिन पाइहाल्यो। दोस्रो बुकले पनि 20% जति कभर गर्छ। दोस्रो बुकको नाम एनालग फिल्टर्स, राइटरको नाम केन्डाल यल्सु। दोस्रो बुक हुनै पर्छ भने छैन, नभए पनि काम चल्छ, त्यही पनि इम्पोर्टेन्टै हो, 20% जति कभर गर्छ। तेस्रो बुकले अब यो सिलेबसको एउटा च्याप्टरलाई मात्र हेल्प गर्छन्। तेस्रो बुकको नाम प्यासिभ एन्ड एक्टिभ फिल्टर्स, राइटरको नाम वाइकाई चेन। त्यही भएर कमसेकम तिमीहरू पहिलो बुकको ई कपी खोज्ने नेटबाट पाइन्छ, त्यसलाई डाउनलोड गरेर राख्ने, पढ्नलाई सजिलो हुन्छ, रेफरेन्सको लागि हेर्न मिल्छ। लगभग टोटलमा यो सब्जेक्टमा 9 वटा च्याप्टर छन्। तीमध्ये च्याप्टर 1 सबभन्दा सजिलो र च्याप्टर 1 बाट 6 मार्क्सको क्वेशन आउँछ। त्यही भएर च्याप्टर 1 लाई नै स्टार्ट गर्दैछु। च्याप्टर 1 को नाम हो इन्ट्रोडक्सन। ल भन त राम्रै देखिया छ? ठिकै राम्रै देखिया छ। ल अब सबभन्दा पहिला यहाँनिर केही टर्म्सलाई डिफाइन गर्दैछु, जुन मध्ये दुईटा इम्पोर्टेन्ट टर्म भनेको गेन एन्ड एटेन्युएसन। यो पुरै सब्जेक्ट भरि यो दुईटा टर्म्सलाई नै युज गरेर हामीले काम गर्नुपर्छ। अब त्यही डिफाइन गर्नको लागि अब सजिलो कुरा थाहै छ, तिमीहरू सिग्नल सब्जेक्ट पढिसक्या होला। सपोज दिस इज अ सिस्टम। सिस्टम छ भने सिस्टमसँग सम इनपुट हुन्छ, सिस्टमसँग सम आउटपुट हुन्छ। अहिले इनपुटको नाम V1 राखेको छु, आउटपुटको नाम V2 राखेको छु भने यही आउटपुटको ल्याप्लास फर्म V2 को ल्याप्लास फर्म डिभाइडेड बाइ V1 को ल्याप्लास फर्मलाई ट्रान्सफर फंक्सन भन्थ्यो। सिग्नलमा तिमीहरूले यसरी डिफाइन गरेका थियो होला, ट्रान्सफर फंक्सन फरियर ट्रान्सफर्म अफ आउटपुट डिभाइडेड बाइ फरियर ट्रान्सफर्म अफ इनपुट कै नाम थियो ट्रान्सफर फंक्सन। र अहिले पनि अलमोस्ट त्यही भने कि आउटपुट सिग्नल डिभाइडेड बाइ इनपुट सिग्नल कै रेसियोलाई भनिन्छ ट्रान्सफर फंक्सन। र ट्रान्सफर फंक्सनलाई जेनरली क्यापिटल टी ले नोटिफाई गरिन्छ। त्यही भएर यहाँनिर एक ठाउँमा लेखेको छ तल हेर, टी भनेको ट्रान्सफर फंक्सन which is equal to the ratio of output to input। अब यो ट्रान्सफर फंक्सन को मैग्निट्यूड मा डिपेन्ड गरेर यो सिस्टम को दुईटा प्यारामिटर डिफाइन गर्दैछु, जसको मध्ये पहिलोको नाम गेन र दोस्रोको नाम एटेन्युएसन। अब गेन को डेफिनेसन है, गेन को नोटेसन क्यापिटल लेटर ए हो है, स्ट्यान्डर्ड नोटेसन हो, केयर गर्ने। क्यापिटल ए भनेको गेन र गेन को फर्मुला हो 20 log एब्सोल्युट भ्यालु अफ टी। एब्सोल्युट भ्यालु भनेको मैग्निट्यूड, मैग्निट्यूड अफ टी। र यो फर्मुलाबाट आएको न्यूमेरिक भ्यालुको युनिट हो डीबी। तर यो फर्मुला युज गर्नको लागि टी मैग्निट्यूड शुड बी ग्रेटर देन 1। यसैको अल्टरनेटिभ तल हो एटेन्युएसन अल्फा। एटेन्युएसन को नोटेसन अल्फा हो र अल्फा को फर्मुला हो अल्फा इक्वल टु माइनस साइन छ यो, -20 log एब्सोल्युट भ्यालु अफ टी। तर यो फर्मुला युज गर्नको लागि टी को मैग्निट्यूड शुड बी लेस देन इक्वल टु 1। अब यो दुईटै फर्मुलामा हेर्न सक्छौ, भ्यालु एक्सप्रेसन सेम हो 20 log t 20 log t, तर दुईटा डिफरेन्स देखियो। t को भ्यालु ग्रेटर देन 1 छ भने माथिको फर्मुलाले गेन दिन्छ, t को भ्यालु लेस देन 1 छ भने तलको फर्मुलामा विथ नेगेटिभ साइनले अर्को भ्यालु दिन्छ, जसको नाम हो एटेन्युएसन। अब गेन र एटेन्युएसनलाई सिम्पली यसरी अब्जर्भ गर्दाखेरि बेटर, अब्जर्भ गर्दाखेरि बेटर। कसरी अब्जर्भ गर्ने भने t को भ्यालु ग्रेटर देन 1, हेर त t को फर्मुला हो यो हो, t को भ्यालु ग्रेटर देन 1 भयो भने v2 को भ्यालु v1 भन्दा ठूलो। v2 को भ्यालु v1 भन्दा ठूलो हुनुको मिनिङ इनपुट आउटपुटमा आउँदाखेरि बढेर आएकोलाई टेक्निकली गेन भनिन्छ। त्यही भएर यहाँनिर गेन ए टर्म भन्ने लेखेको छ। दोस्रो भनेको यो दोस्रोमा हेर्न सक्छौ, t को भ्यालु लेस देन 1।
फेरि t को भ्यालु लेस देन 1 छ भने v2 इज स्मलर देन v1। v2 को भ्यालु v1 भन्दा सानो हुनुको मिनिङ इनपुट आउटपुटमा घटेर आएको छ र आउटपुटमा घटेर आएकोले यसलाई भनिन्छ एटुनिएट। एटुनिएटको मिनिङ घट्नु हो, गेनको मिनिङ बढ्नु हो। तर यो दुईटा फर्मुला वन्स अगेन भनिहालौं। t को भ्यालु ग्रेटर देन 1 भयो भने त्यो केसमा we say that system has some gain र गेनको नोटेसन क्यापिटल ए फर्मुला 20 log magnitude of t or absolute value of t। यदि t को भ्यालु लेस देन 1 छ भने त्यो केसमा we say that the system has some attenuation। the attenuation को फर्मुला -20 log t। ल यो दुईटा डेफिनेसन बुझ्यौ? यस सर बुझ्यो सर। क्लियर गर है। अब बुझ्यो भने ठीक छ। एकैछिन है, म 1 मिनेटको लागि म्युट भएँ। हुन्छ सर। ल फेरि म कन्टिन्यू गरेँ है। अब यो दुईटा फर्मुलालाई कम्पेयर गर्यो भने एउटा रिलेसन यसरी लेख्न पाइयो कि a इक्वल टु माइनस अल्फा dv या अल्फा इक्वल टु माइनस a dv। सिन्स यसको ठाउँमा अल्फाको भ्यालु राख्यो भने माइनस माइनस प्लस हुन्छ, त्यही भएर a इक्वल टु माइनस अल्फा dv या अल्फा इक्वल टु माइनस a dv। अब यो फर्मुलाले के हामीलाई सजेस्ट गर्छ भने कुनै पनि सिस्टमसँग पोजिटिभ गेन हुनुको मिनिङ त्यो सिस्टमसँग नेगेटिभ एटुनिएसन हो, या कुनै पनि सिस्टमसँग नेगेटिभ गेन हुनुको मिनिङ त्यो सिस्टमसँग पोजिटिभ एटुनिएसन हो। त्यही भएर अब सम्झिनु पर्ने, जस्तो कतै भन्यो गेनको भ्यालु 2, गेनको भ्यालु 2 को भन्यो भने यसबाट के बुझ्नु पर्ने, इनपुट 2 टाइम्सले आउटपुटमा बढेर आउँछ। तर कतै एटुनिएसन को भ्यालु 2 छ भने त्यसले के बुझ्नु पर्ने, इनपुट 2 टाइम्सले घटेर आउटपुटमा आउँछ। तर यसैलाई यसरी बुझौं, कतै एटुनिएसन को भ्यालु -2 छ रे, एटुनिएसन को भ्यालु नेगेटिभ हुनुको मिनिङ त्यो सिस्टमसँग गेन छ। त्यही भएर अल्फा को भ्यालु -2 भयो भने हामीले बुझ्नु पर्ने त्यो सिस्टमको इनपुट 2 टाइम्सले बढेर आउटपुटमा आउँछ। त्यही भएर यो वर्डलाई माइन्ड गर। गेनको भ्यालु पोजिटिभ भए आउटपुट बढेर आउँछ, एटुनिएसन को भ्यालु पोजिटिभ भयो भने आउटपुट घटेर आउँछ, तर गेनको भ्यालु नेगेटिभ भयो भने आउटपुट घटेर आउँछ, एटुनिएसन को भ्यालु नेगेटिभ भयो भने आउटपुट बढेर आउँछ। त्यही भएर पोजिटिभ गेन मिन्स नेगेटिभ एटुनिएसन या नेगेटिभ गेन मिन्स पोजिटिभ एटुनिएसन। अब एउटा सानो क्याल्कुलेसन यहाँनिर गरिदैछ। अब p इक्वल टु 10 टु द पावर माइनस अल्फा बाई 20, जस्ट यो फर्मुलाबाट निकालेको यहाँनिर हेर्न सक्छौ। माइनसलाई लेफ्टतिर लगे माइनस अल्फा भयो, 20 लाई लेफ्टतिर लगे माइनस अल्फा बाई 20 भयो, लगलाई 10 टु लेफ्टतिर लगे 10 टु द पावर भयो। त्यही भएर t को भ्यालु के लेख्न पाइयो, एब्सोल्युट भ्यालु अफ t इक्वल टु 10 टु द पावर माइनस अल्फा बाई 20। त्यही माइनस अल्फा बाई 20 लाई यसरी लेखे 10 टु द पावर 0.05 र यसको पावर माइनस अल्फा। अझ यसलाई मिलाएर यसरी लेखे। यो लेख्नु पर्छ भन्ने छैन, क्याल्कुलेसनलाई सिम्पल गर्नलाई गरेको। अदरवाइज फर्मुला एउटा यो आयो, t इक्वल टु 10 टु द पावर माइनस अल्फा बाई 20। अब योबाट के कन्क्लुजन ड्र गर्न खोजेको छु भने अल्फा को भ्यालु यो फर्मुलामा 1 dB राखौं है। अल्फा को भ्यालु 1 dB राख्यो भने त्यो कन्डिसनमा t को भ्यालु निकालौं। t को भ्यालु आउँछ 0.891। अब यो तिमीहरु घरमा निकाल्ने, यहाँनिर निकालेको भ्यालु लेखिदिएको छु। त्यही भएर यहाँनिर भन्न खोजेको छु अल्फा को भ्यालु 1 dB राख। अल्फा को भ्यालुमा 1 राख्यो भने यो t को भ्यालु आउँछ 0.891, यहाँ लेखेको छु छेउमा। अल्फा को ठाउँमा 2 dB राख, त्यो केसमा t को भ्यालु आउँछ 0.794। त्यस्तै 3 राख, 4 राख, 5 राख, 6 राख। अल्फा को भ्यालु 6 dB राख्यो भने त्यो कन्डिसनमा t को भ्यालु आउँछ 0.501। यसले हामीलाई के सजेस्ट गर्छ भने यदि कुनै पनि सिस्टममा एटुनिएसन एडिसनली 6 dB अक्कर भयो भने त्यो केसमा सिस्टमको म्याग्निट्युड 50% टाइम 50% ले घट्छ। 50% ले घट्छ, दैट मिन्स 1/2 फ्याक्टरले घट्छ या 2 टाइम्सले घट्छ। किन यहीबाट सो गरेको, अल्फा को भ्यालु 6 dB भयो भने त्यो कन्डिसनमा t को भ्यालु 0.501 आयो।
0.501 आउनुको मिनिङ के हो? इनिशियली भ्यालु 1 थियो, 0.5 आउनुको मिनिङ 2 टाइम्सले घटेको। त्यही भएर यो सानो क्याल्कुलेसनले एउटा कन्क्लुजन माइन्डमा आयो र त्यो सेट गरिराख्ने कि कुनै पनि सिस्टममा एट्युनिएसनको भ्यालु 6 dB एडिसनली एड गर्यो भने त्यसले गर्दाखेरि त्यो सिस्टमको म्याग्निट्युड 50% ले घटेर आउँछ, या 1/2 फ्याक्टरले घटेर आउँछ। ल भन्नु, यो कन्क्लुजन क्लियर भयो? भयो सर। ल अब यो सब्जेक्टमा दुईटा टर्म छ, फिल्टर र डिजाइन। पहिला फिल्टरलाई डिफाइन गर्दैछु, डेफिनिसन अफ फिल्टर। तर तिमीहरू त सायद लास्ट सेममा कम्युनिकेसन सिस्टम 1 पढ्या होला। कम्युनिकेसन सिस्टम 1 मा फिल्टरहरूको युजेस पनि केही ठाउँमा युज गरेकै थियो होला, लो पास हाई पासहरू। अहिले त्यसैको इन डिटेल डिजाइन सहित यो सब्जेक्टमा स्टडी गर्नु छ। अब फिल्टरलाई डिफरेन्ट वेजबाट डिफाइन गर्न सकिन्छ। तीमध्ये केही डेफिनिसन यहाँनिर म लेखेको छु, 2-3-4 वटा डेफिनिसन। पहिलो डेफिनिसन हेर, the circuits that pass the signal of certain frequencies and rejects signals of other frequencies। उहाँले सिम्पली के भन्यो भने फिल्टरको नामले नै भन्छ समथिङ पास गरेर दिने, समथिङलाई ब्लक गर्ने, त्यसकोलाई फिल्टर भन्ने। रियल लाइफमा पनि वाटर फिल्टर युज गर्छु, त्यसको कामै के हो? वाटरमा भएको डस्ट मटेरियललाई ब्लक गर्छ, प्योर वाटरलाई फिल्टर गरेर हामीलाई बाहिर आउटपुटमा दिन्छ। यहाँ पनि त्यही भन्न खोजेको छु। फिल्टर भनेको त्यस्तो सर्किट हो जुन सर्किटले सर्टेन फ्रिक्वेन्सीजको सिग्नललाई पास गर्छ, बाँकी फ्रिक्वेन्सीजको सिग्नललाई रिजेक्ट अर स्टप गर्छ, त्यस्तो काइन्ड अफ सर्किटलाई फिल्टर भनिन्छ। अब दोस्रो डेफिनिसन, सर्किट दैट पासेस और पास वान्टेड सिग्नल एन्ड रिजेक्ट अनवान्टेड सिग्नल। चाहिने सिग्नललाई पास गरेर आउटपुटमा दिने, नचाहिने सिग्नललाई स्टप गरेर इनपुटमै ब्लक गर्ने, त्यस्तो नेचरको सर्किटलाई भनिन्छ फिल्टर। फेरि त्यसको डेफिनिसन, circuits that eliminate or greatly attenuate the unwanted portion of an input signal। यसले के भन्यो भने इनपुटमा आएको सिग्नलको जुन जुन पार्ट हाम्रो लागि नचाहिने छ ती पार्टलाई ग्रेटली एट्युनिएट गर्ने। अघि नै भने कि एट्युनिएसनको मिनिङ घटाउनु र ग्रेटली एट्युनिएट गर्नुको मिनिङ के हो? अलमोस्ट त्यसलाई ब्लक गर्नु। त्यही भएर तेस्रो डेफिनिसनले के भन्यो भने इनपुट सिग्नलमा प्रेजेन्ट भएको अनवान्टेड सिग्नलको जति पनि पर्सन छ त्यसलाई 100% घटाउने या ग्रेटली घटाउने काम जुन सर्किटले गर्छ त्यही सर्किटको नाम हो फिल्टर। लास्ट वन फेरि अर्को एउटा डेफिनिसन, circuits that we design having a predefined or prescribed variation of magnitude, phase or related quantities as a function of frequency। उनीहरूले के भन्न खोज्यो भने फिल्टर भनेको एउटा सर्किट हो जुन सर्किटमा हामीले खोजेको अनुसार म्याग्निट्युड एचिभ गर्न सक्छौं, खोजेको अनुसारको फेज एचिभ गर्न सक्छौं, जुन म्याग्निट्युड र फेज अल्टिमेटली के को फंक्सन हो? फ्रिक्वेन्सीको फंक्सन हो। कसरी फ्रिक्वेन्सीको फंक्सन हो? कन्ट्रोल सिस्टम र सिग्नल तिमीहरू पढिसकेका छौ, सम्झौ त? के गर्थ्यो? ट्रान्सफर फंक्सन निकाल्थ्यो। ट्रान्सफर फंक्सन जेनरली कम्प्लेक्स आउँथ्यो, त्यही भएर त्यसको म्याग्निट्युड निकालेर फ्रिक्वेन्सीको भर्सेसमा प्लट गर्थ्यो, त्यसलाई भन्थ्यो म्याग्निट्युड रिस्पोन्स। त्यही ट्रान्सफर फंक्सनको फेज निकालेर त्यसलाई फेरि फ्रिक्वेन्सीको भर्सेसमा प्लट गर्थ्यो, त्यसलाई फेज रिस्पोन्स भन्थ्यो। म्याग्निट्युड रिस्पोन्स र फेज रिस्पोन्सलाई कलेक्टिभली फ्रिक्वेन्सी रिस्पोन्स भनिन्छ र अहिले त्यही यहाँनिर भन्न खोजेको छु। म्याग्निट्युड रिस्पोन्स, फेज रिस्पोन्सलाई मैले खोजेको जस्तो एचिभ गर्नको लागि जुन सर्किट युज अर डिजाइन गरिन्छ त्यो सर्किटको नाम हो फिल्टर। ल मोर देन इनफ डेफिनिसन मैले प्रोभाइड गरे भन। फिल्टरको डेफिनिसन बुझ्यौ? यस सर। बुझ्यो सर। ल अब दोस्रो टर्मलाई यहाँ डिफाइन गरेका छैन, म ओरली डिफाइन गर्दैछु। त्यो भनेको एनालाइसिस भने के र डिजाइन भने के, दुईटा वर्ड। हालाकि अहिले हामीलाई चाहिएको डिजाइन हो, तर यो सब्जेक्टमा एक दुई ठाउँमा एनालाइसिस पनि पढ्नु छ, रेस्ट अफ द ठाउँमा हामीले डिजाइन मात्र स्टडी गर्नु छ। त्यो दुईटा वर्ड तिमीहरू टिपी राख, त्यो दुईटा वर्डलाई डिफाइन गर्छु। पहिलो वर्ड भनेको एनालाइसिस, दोस्रो वर्ड भनेको डिजाइन। ल अब एनालाइसिसको मिनिङ है, सर्किट इज गिभन। सर्किट तिमीलाई कसैले प्रोभाइड गर्यो र के भन्यो भने
यो सर्किटको ट्रान्सफर फंक्सन निकालेर यो सर्किटले के काम गर्छ मलाई भन्दियो। कन्डिसन के भयो, तिमीलाई सर्किटमा दिए हो, क्वेशनमै सर्किट दिए या तिम्रो पेपरमा क्वेशन सर्किट बनाइदिएर म मेरो के अब्जेक्टिभ भयो भने त्यो सर्किटको ट्रान्सफर फंक्सन निकाल अनि कमेन्ट गर यो सर्किट के हो। अब यो कामलाई भनिन्छ एनालाइसिस। ठ्याक्कै उल्टो हेर है, तिमीलाई सम भर्बल स्टेटमेन्ट या ट्रान्सफर फंक्सन गिभेन छ, सम भर्बल स्टेटमेन्ट और ट्रान्सफर फंक्सन गिभेन छ र म अब्जेक्टिभ के सेट गरे भने अब तिमी यो ट्रान्सफर फंक्सनको लागि सर्किट निकाल। सर्किट तिमी निकाल्यो भने त्यही सर्किट निकाल्ने मेथडलाई भनिन्छ डिजाइन। त्यही भएर रफली र सिम्पली यसरी भनौं, ट्रान्सफर फंक्सन इज गिभेन र वी हैव टू फाइन्ड आउट द सर्किट, त्यसलाई भनिन्छ डिजाइन। एनालाइसिस जस्ट उल्टो, द सर्किट डायग्राम इज गिभेन, now we have to find the transfer function from the given circuit diagram, त्यसलाई भनिन्छ एनालाइसिस। र अघि नै भनिसके यो सब्जेक्टमा 95% भन्दा बढी पर्सनमा हामी डिजाइन सर्किट डायग्राम एचिभ गर्नु छ। तर डिजाइन और सिन्थेसिस भनेको सेम भयो, एनालाइसिस भनेको जस्ट उल्टो भयो। यो दुईटा वर्ड पनि क्लियर भयो? यस सर। ल अब फिल्टरको टाइप्सहरु, फिल्टरलाई डिफरेन्ट वेजबाट डिफरेन्ट टाइप्समा क्लासिफाई गर्न मिल्छ। ती मध्ये चौथो नम्बरबाट म सुरु गरेको छु। यहाँनिर दुईटा क्याटेगोरी यो फिल्टर लेखेको छु फिल्टरको टाइप्समा, आइडियल फिल्टर एन्ड रियल फिल्टर। अब यो दुईटा वर्डको मिनिङ पनि तिमीहरुलाई थाहा हो नै होला। त्यस्तो फिल्टर जुन फिल्टर थ्योरीमा लिमिटेड छ, थ्योरीमा छ तर त्यसलाई प्र्याक्टिकली नेभर एचिभ गर्न पाइन्छ, कहिले पनि त्यस्तो फिल्टरलाई एचिभ गर्न सकिन्न प्र्याक्टिकली भन्ने त्यस्तो फिल्टरलाई भनिन्छ आइडियल फिल्टर। रियल फिल्टर भनेको त्यस्तो फिल्टर जुन फिल्टरलाई हामीले प्र्याक्टिकली रियलाइज गर्छौं, तर प्र्याक्टिकली रियलाइजेबल फिल्टरलाई रियल फिल्टर भनिन्छ। यो तिमीहरु कहाँ यो वर्ड पढ्या थियो भने सम्झ त, इलेक्ट्रोनिक्सको स्टुडेन्ट छौ, बच्चैदेखि पढ्या होला। आइडियल ओपेम एन्ड रियल ओपेम। आइडियल ओपेम को क्यारेक्टरिस्टिक के पढ्या थियो? इनपुट इम्पिडेन्स इन्फाइनाइट हुन्छ, आउटपुट इम्पिडेन्स 0 हुन्छ, CMRR इन्फाइनाइट हुन्छ, स्लीव रेट 0 हुन्छ एन्ड सो अन। तर रियल लाइफमा कुनै पनि ओपेमले त्यो कुरा अफर गर्दैन हो। इनपुट इम्पिडेन्स 0 नभएर भेरी लो हुन्छ, आउटपुट इनपुट इम्पिडेन्स इन्फाइनाइट नभएर भेरी हाई हुन्छ, आउटपुट इम्पिडेन्स 0 नभएर भेरी लो हुन्छ। त्यसैलाई रियल क्यारेक्टरिस्टिक भनेको थियो। अहिले पनि केही भन्न खोजेको छु, फेरि क्लियर गर वर्ड। त्यस्तो फिल्टर जुन फिल्टरलाई प्र्याक्टिकली कहिले पनि एचिभ गर्न सकिन्न, थ्योरीमा मात्र लिमिटेड छ, त्यसलाई आइडियल फिल्टर भन्ने। तर द फिल्टर दैट वी हैव डिजाइन्ड इन आवर रियल लाइफ, रियल लाइफमा डिजाइन गर्ने फिल्टरलाई रियल फिल्टर भनिन्छ। ल पहिलोबाट यो दुईटाको डेफिनिसन आयो। यो दुईटाको बीचमा अझ केही डिफरेन्सेस छन्। यो डिफरेन्सेसको लागि वेट गर, यही च्याप्टरमा अलिकता अझ पढाएपछि आइडियल र रियलको बीचको अझ डिफरेन्स भनौँला। अहिले एउटा मात्र मेजर डिफरेन्स भने, नट रियलाइजेबल, लिमिटेड टु थ्योरी, प्र्याक्टिकली रियलाइजेबल, अभाइलेबल इन रियल लाइफ। ल अब दोस्रो भनेको एनालॉग एन्ड डिजिटल फिल्टर। अब तिमीहरु सिग्नल पढेकोले पहिला तिमीहरुलाई नै एउटा सानो क्वेशन सोधिहाल्छु है। ल तिमीहरु डिफाइन गर त कसैले एनालॉग सिग्नलको डेफिनिसन र डिजिटल सिग्नलको डेफिनिसन। एनालॉग भनेको कन्टिन्युअस ओभर टाइम हुने भयो। कन्टिन्युअस टाइम सिग्नललाई एनालॉग सिग्नल भनिन्छ। त्यसको डेफिनिसन अलिकता मिलाएर भन्दियौ त। तिमीले सिनोनिम जस्तो भन्यौ, कन्टिन्युअस टाइम सिग्नल इज अल्सो कल्ड एनालॉग सिग्नल। मेरो टार्गेट भनेको अलिकता डेफिनिसन भन। एनालॉग सिग्नल भनेको सर यस्तो सिग्नल जसको भ्यालु चाहिँ इच टाइम पिरियडमा डिफाइन गर्न सकिन्छ।
इच टाइम पिरियडमा डिफाइन गर्न सकिन्छ सर। डिपेन्ड गर्न सक्छ। ल ठिक छ। ए डिफरेन्ट भनेको डिफाइन सर। ए डिफाइन। ल ल ल तिम्रो डिफिनिसन राइट छ है। अब सबले सुनिहाल, डिफिनिसन उनले भनेको राइटै हो, त्यसैलाई अब अलिकता मिलाएर भनिदिउँ। द सिग्नल द्याट क्यान बी डिफाइन्ड एट एनी इन्स्ट्यान्ट्स अफ टाइम। टाइमको जुन पनि इन्स्ट्यान्टमा सिग्नललाई डिफाइन गर्न मिल्छ भने त्यस्तो सिग्नललाई कन्टिन्युअस टाइम अर एनालग सिग्नल भनिन्छ। त्यसैको कन्ट्रास्टमा पढेको थियो, त्यस्तो सिग्नल जुन सिग्नललाई ओन्ली प्री डिफाइन्ड इन्स्ट्यान्ट अफ टाइममा मात्र डिफाइन गर्न मिल्छ हो, जस्तो टाइम 1 मा डिफाइन गर्न मिल्छ, 2 मा गर्न मिल्छ, 3 मा गर्न मिल्छ, इन्टिजर टाइममा गर्न मिल्छ, तर 1.1 टाइममा डिफाइन गर्न मिल्दैन, त्यस्तो सिग्नललाई भनिन्छ डिस्क्रिट टाइम सिग्नल। डिस्क्रिट टाइम सिग्नलमा एम्प्लिट्युड जति पनि हुन सक्छ, त्यही एम्प्लिट्युडको भेरिएसनलाई फाइनाइट नम्बरमा रिड्युस गर्न सकियो भने त्यही डिस्क्रिट टाइम सिग्नललाई डिजिटल सिग्नल भनिन्छ। अब यहीँबाट डिफिनिसन आउँछ, त्यस्तो फिल्टर जुन फिल्टरले इनपुटमा एनालग सिग्नल लिन्छ, फिल्टरिङ गर्छ, आउटपुटमा एनालग सिग्नल नै जेनेरेट गर्छ, त्यसको नाम एनालग फिल्टर। डिजिटल फिल्टरको त्यस्तो डिफिनिसन जानिसक्यो, त्यस्तो फिल्टर जुन फिल्टरले इनपुटमा डिजिटल सिग्नल लिन्छ, फिल्टरिङ गर्छ, आउटपुटमा पनि डिजिटल सिग्नल नै जेनेरेट गर्छ, त्यस्तो फिल्टरको नाम डिजिटल फिल्टर। यो सब्जेक्टको नाम फिल्टर डिजाइन भए पनि अबदेखि सम्झ यो सब्जेक्टको ओरिजिनल नाम हो एनालग फिल्टर डिजाइन। त्यही भएर यो पुरै सब्जेक्ट भरि हामी एनालग फिल्टरको डिजाइन मात्र स्टडी गर्छौं। तर तिमीहरूले डिजिटल फिल्टर पनि पढ्नु छ। नेक्स्ट सेममा तिमीहरूको एउटा सब्जेक्टको नाम हो डिएसपी, डिजिटल सिग्नल प्रोसेसिङ। हो, त्यो सब्जेक्टमा गएर तिमीहरूले डिजिटल फिल्टर र त्यसको डिजाइन स्टडी गर्छौ। अहिलेको लागि यो सब्जेक्ट फिल्टर डिजाइनको ओरिजिनल नाम हो एनालग फिल्टर डिजाइन। सबभन्दा डेफिनेसन क्लियर भयो? ल अब तेस्रो वेजबाट फेरि फिल्टरको दुईटा टाइप्स, एक्टिभ फिल्टर एन्ड प्यासिभ फिल्टर। अब यो दुईटा फिल्टरमा 4, 5, 6 वटा डिफरेन्सिएसन यहाँनिर मेरो ह्यान्ड रिटेन नोट्समा त्यो डिफरेन्स लेखेका छुइनँ, म क्लासमा जेनरली लेखाउने गर्थेँ, अहिले म रिड गरिदिन्छु। त्यही भएर तिमीहरूलाई भनेको छु सधैँ कापी पेन अगाडि राखेर बस्ने, केही त्यस्ता कुराहरू आयो भने टिप्न सक्छौ। अहिले पनि म क्विकली यो दुईटाको बीचको 4, 5 वटा डिफरेन्स भन्दैछु। ल प्यासिभ फिल्टरको पहिलो पोइन्ट है, त्यस्तो फिल्टर जुन फिल्टर भित्र ओन्ली रेसिस्टर, क्यापेसिटर एन्ड इन्डक्टर आरएलसी मिलेर मात्र बनाइन्छ, त्यस्तो फिल्टरलाई भनिन्छ प्यासिभ फिल्टर। एक्टिभ फिल्टरको डेफिनिसन, त्यस्तो फिल्टर जुन फिल्टर भित्र रेसिस्टर, क्यापेसिटर र एटलिस्ट वन एक्टिभ कम्पोनेन्ट सच एज अपरेशनल एम्प्लिफायर युज गरिन्छ, त्यस्तो फिल्टरलाई भनिन्छ प्यासिभ फिल्टर। म सबैलाई दुईचोटि भनिदिन्छु ताकि तिमीहरूलाई कन्फ्युजन नहोस्। फेरि वन टाइम, त्यस्तो फिल्टर जुन फिल्टरलाई रेसिस्टर, क्यापेसिटर एन्ड इन्डक्टर युज गरेर मात्र बनाइन्छ, त्यसको नाम प्यासिभ फिल्टर। त्यस्तो फिल्टर जुन फिल्टरमा रेसिस्टर, क्यापेसिटर एन्ड एटलिस्ट वन एक्टिभ कम्पोनेन्ट सच एज अपरेशनल एम्प्लिफायर युज गरिन्छ, त्यसको नाम एक्टिभ फिल्टर। त पहिलो डिफरेन्स। दोस्रो, प्यासिभ फिल्टरमा इन्डक्टर हुन पनि सक्छ, नहुन पनि सक्छ। यसैको कन्ट्रास्टमा एक्टिभ फिल्टरको दोस्रो पोइन्ट, एक्टिभ फिल्टरमा इन्डक्टर कहिले पनि हुनु हुँदैन, इन्डक्टर इज नट अलाउड इन एक्टिभ फिल्टर। दुईटा डिफरेन्स हो। तेस्रो डिफरेन्स, एक्टिभ प्यासिभ फिल्टरमा एक्टिभ कम्पोनेन्ट सच एज अपरेशनल एम्प्लिफायर कहिले पनि हुनु हुँदैन। यसैको कन्टेस्टमा एक्टिभ फिल्टर भयो भने एक्टिभ फिल्टरमा कम से कम एउटा एक्टिभ कम्पोनेन्ट सच एज अपरेशनल एम्प्लिफायर हुनै पर्छ। तीनटा डिफरेन्स हो। चौथो डिफरेन्स, प्यासिभ फिल्टरले फिल्टरिङको काम मात्र गर्छ, फिल्टरिङको काम मात्र गर्छ। एक्टिभ फिल्टरले दुईटा काम गर्छ, फिल्टरिङ पनि गर्छ प्लस एम्प्लिफिकेसन पनि गर्छ। फिल्टरिङ पनि गर्छ प्लस एम्प्लिफिकेसन पनि गर्छ। तर प्यासिभ फिल्टरले कहिले पनि एम्प्लिफिकेसन गर्दैन, ओन्ली द फिल्टरिङ गर्छ। यही सेन्सबाट पाँचौं डिफरेन्स यसरी भन्न पाइयो, प्यासिभ फिल्टरको ट्रान्सफर फंक्सनको म्याग्निट्युड जहिले पनि लेस देन इक्वल टु 1 हुन्छ। बढेर आउने कुरै भएन, तर घट्न सक्छ, बीचमा सिग्नलहरू लस हुन सक्छ। बट एक्टिभ फिल्टर भयो भने ट्रान्सफर फंक्सनको म्याग्निट्युडको भ्यालु लेस देन 1 पनि हुन मिल्छ, इक्वल टु 1 हुन पनि मिल्छ, ग्रेटर देन 1 पनि हुन मिल्छ।
ल यो 5 वटा डिफरेन्स भयो। अब 6औं डिफरेन्स नेक्स्ट डिफरेन्स पैसिभ फिल्टर लेस सेन्सिटिभ हुन्छ, एक्टिभ फिल्टर मोर सेन्सिटिभ हुन्छ। अब तिमीहरूको यसमा क्वेरी हुन सक्छ सेन्सिटिभ भने के, वेट गर। यो सब्जेक्टको 7औं च्याप्टरको नाम हो सेन्सिटिभिटी र 7औं च्याप्टरमा तिमीहरूलाई पढाउँछु व्हाट इज सेन्सिटिभिटी, हाउ सेन्सिटिभिटी अफ अ सर्किट इज मेजर्ड। अहिलेको लागि खाली यति सम्झिने, प्यासिभ फिल्टरको सेन्सिटिभिटी कम हुन्छ, एक्टिभ फिल्टरको सेन्सिटिभिटी बढी हुन्छ। ल अब 7औं डिफरेन्स, प्यासिभ फिल्टरको डिजाइन सिम्पल छ, सिम्पल सजिलो गरी डिजाइन गर्न सकिन्छ, सस्तो पनि हुन्छ। तर एक्टिभ फिल्टरको डिजाइन कम्प्लेक्स पनि छ र महँगो पनि छ। ल 7-8 वटा डिफरेन्सेस भने। ल भन डिफरेन्सेस क्लियर भयो सबै कि फेरि भन्नुपर्छ? हजुर सेन्सिटिभको फेरि भन्नु त। सेन्सिटिभको लागि अहिले यति मात्र भोग्ने है, प्यासिभ फिल्टरको सेन्सिटिभिटी कम हुन्छ, एक्टिभ फिल्टरको सेन्सिटिभिटी बढी हुन्छ। किन भनेर आज म एन्सर दिन्न, 7औं च्याप्टरमा एन्सर दिन्छु। खाली टिप्नको लागि सम्झिराख, लेस सेन्सिटिभिटी अफ प्यासिभ फिल्टर, हायर सेन्सिटिभिटी फर एक्टिभ फिल्टर। ल अरु कसैको केही छ? छैन सर। छैन। हो पहिलो च्याप्टरमा अलि बिस्तारै पढाउँछु सिन्स जम्मै च्याप्टरहरुको लागि इम्पोर्टेन्ट टर्म्सहरु यही छ है, त्यही भएर अलिकता बिस्तारै पढाउँछु है। सर त्यो एक्टिभ फिल्टरमा इन्डक्टर युज हुँदैन भन्नुभयो नि, त्यसको हुँदैन हो खासमा के रिजन छ? आई मिन किन हुँदैन? यस्तो जहाँ पनि केही स्ट्यान्डर्ड बनाइन्छ नि, जस्तो तिमीलाई एउटा सानो कुरा भनौँ, रिस्क र सिस्क सुन्या छौ नि? हजुर। जुन पनि कम्प्युटरको सीपीयू भित्र रेजिस्टर हुन्छ, धेरैवटा भयो भने त्यो कसको फिचर? रिस्कको। थोरैवटा रेजिस्टर भयो भने कसको फिचर? सिस्कको। हो त्यस्तै यहाँनिर स्ट्यान्डर्ड बनाएको छ कि एक्टिभ फिल्टर भयो भने तिमी रेसिस्टर युज गर्न सक्छौ, क्यापेसिटर युज गर्न सक्छौ, कम से कम एउटा ओप एम्प युज गर्नै पर्छ, तर इन्डक्टर अलाउ छैन। बुझ्यौ? प्यासिभ फिल्टरको लागि के रुल बनाइदिया छ? रेसिस्टर जतिवटा युज गर, क्यापेसिटर जतिवटा युज गर, इन्डक्टर जतिवटा पनि युज गर, तर अपरेसनल एम्प्लिफायर एउटा पनि युज गर्नु भएन। बुझ्यो अब? ल अहिलेकोमा अझ एउटा डिफरेन्स थप्दिम। प्यासिभ फिल्टरले काम गर्नको लागि एक्स्ट्रा पावर निड गर्दैन, तर एक्टिभ फिल्टरले काम गर्नको लागि एक्स्ट्रा पावर निड गर्छ। सिन्स बच्चैदेखि पढ्या छौ, अपरेसनल एम्प्लिफायरले भनेको काम गर्नको लागि पोजिटिभ र नेगेटिभ दुईटै पावर सप्लाई चाहिन्छ, तर रेजिस्टर क्यापेसिटर इन्डक्टरले काम गर्नको लागि कहिले पनि पावर सप्लाई निड गर्दैन। त्यही भएर अहिलेको डिफरेन्समा एउटा थपे, एक्टिभ फिल्टर एक्टिभ फिल्टर needs extra supply, passive filter does not need extra supply. ल यति गर्यो भने टाइप्स क्लियरलाई क्लियर भयो, डिफरेन्स पनि एउटालाई भनिसके, रियल र आइडियलको बीचको अझ डिफरेन्स भन्न बाँकी छ, र यो पुरै सब्जेक्ट एनालग फिल्टर पढ्नु छ, डिजिटल फिल्टर हैन। ल अब भेरी इम्पोर्टेन्ट टाइप्स अफ फिल्टर, अघि तीनवटा भने, रियल आइडियल, एक्टिभ प्यासिभ, त्यस्तै एनालग डिजिटल। अब एनदर वेबाट म्याग्निट्युड रिस्पोन्स अघि तिमीहरूलाई डिफाइन गरिसके है। कुनै पनि सिस्टमको ट्रान्सफर फंक्सन जेनरली कम्प्लेक्स हुन्छ र त्यो कम्प्लेक्स भ्यालुको दुईटा इन्फर्मेसन हुन्छ, म्याग्निट्युड एन्ड फेज। म्याग्निट्युडलाई फ्रिक्वेन्सीको भर्सेसमा प्लट गर्यो भने त्यसको नाम म्याग्निट्युड रिस्पोन्स, फेजलाई फ्रिक्वेन्सीको भर्सेसमा प्लट गर्यो भने त्यसको नाम फेज रिस्पोन्स, र त्यो दुईटै रिस्पोन्सको कलेक्टिभ नाम हो फ्रिक्वेन्सी रिस्पोन्स। र अहिलेको क्लासिफिकेसन डिपेन्डिङ अपन द म्याग्निट्युड रिस्पोन्स अफ द फिल्टर, फिल्टरको म्याग्निट्युड रिस्पोन्समा डिपेन्ड गरेर फिल्टरलाई 5 वटा क्याटेगोरीमा राखिन्छ।
अहिले म यहाँनिर 4 वटा मात्रै शो गर्दैछु तर टोटलमा 5 वटा फिल्टरको क्याटेगोरी छन्। तिनीहरूको नाम हो लो पास फिल्टर, हाई पास फिल्टर, ब्यान्ड पास फिल्टर, ब्यान्ड स्टप फिल्टर र एउटा पाँचौं पनि तिमीहरू थप लेख्दैछौ भने अल पास फिल्टर, ALL अल, PASS पास फिल्टर। अब यो 5 वटाको डिफिनिसन पहिला भनिहालौं अनि त्यसपछि यो फिगर बुझ्छौ। त्यस्तो फिल्टर जुन फिल्टरले 0 देखि सर्टेन फ्रिक्वेन्सी सम्मको सिग्नललाई पास गर्छ र त्यो फ्रिक्वेन्सी देखि इन्फाइनाइट फ्रिक्वेन्सी सम्मको सिग्नललाई स्टप गर्छ। तर नामले के देखियो, 0 देखि समथिङ भनेको लोअर फ्रिक्वेन्सीलाई पास गर्यो, समथिङ देखि इन्फाइनाइट भनेको बाँकी जम्मै हायर फ्रिक्वेन्सीलाई स्टप गर्यो। त्यही भएर त्यस्तो फिल्टरको नाम हो लो पास फिल्टर। यसैको उल्टो डिफिनिसन हाई पास फिल्टरको लागि। त्यस्तो फिल्टर जुन फिल्टरले 0 देखि सर्टेन सम फ्रिक्वेन्सी सम्मको सिग्नललाई स्टप गर्छ र त्यो सर्टेन फ्रिक्वेन्सी देखि इन्फाइनाइट सम्मको फ्रिक्वेन्सीलाई पास गर्छ। त्यही भएर 0 देखि सम फ्रिक्वेन्सी सम्म स्टप गर्नुको मिनिङ लोअर फ्रिक्वेन्सीलाई स्टप गरे, त्यो फ्रिक्वेन्सी देखि इन्फाइनाइट सम्म पास गर्नुको मिनिङ हाई फ्रिक्वेन्सीलाई पास गरेकोले त्यस्तो फिल्टरलाई भनिन्छ हाई पास फिल्टर। अब यो दुईटाको डिफिनिसनलाई पिक्टोरियली शो गर्दैछु, हेर। यो जहिले पनि हामीले म्याग्निट्युड रिस्पोन्सको कुरा गरेका छौं भने अब y एक्सिसमा म्याग्निट्युड हुनुपर्छ र t एब्सोल्युट भ्यालु भनेकै ट्रान्सफर फंक्सनको म्याग्निट्युड। फ्रिक्वेन्सीमा अब तिम्रो चोइस छ है, फ्रिक्वेन्सीलाई दुईटा लेटरले नोटिफाई गरिन्छ, f र w। खाली फरक हो, फ्रिक्वेन्सी हर्जमा राखेर काम गर्नु छ भने f लेख, फ्रिक्वेन्सीलाई रेडियन पर सेकेन्डमा राखेर काम गर्नु छ भने w लेख। यो सब्जेक्टमा 99% स्पेसिफिकेसन W को टर्ममा हुन्छ। त्यही भएर म पनि फिगरलाई W को टर्ममा शो गरेको छु। F को टाइममा आउँदैमा वरी नगर्ने, W = 2πf हुन्छ या F = W/2πf हुन्छ, मजाले कन्भर्सन गर्न सकिन्छ। त्यही भएर x एक्सिस फ्रिक्वेन्सी, y एक्सिस म्याग्निट्युड र अब यहाँनिर एउटा यो भ्यालु लेख्न छुट्या छ है, यहाँनिर 1 छ, यहाँनिर 1 छ है। यसले के भन्न खोजिया छ भने हेर त, 0 देखि W0 भन्ने फ्रिक्वेन्सी सम्म म्याग्निट्युडको भ्यालु 1 छ, यहाँनिर यो 1 छुट्या छ, यहाँ सम्झ 1 छ। त्यसपछि W0 देखि इन्फाइनाइट सम्म म्याग्निट्युडको भ्यालु 0 छ। अब यो कसरी लो पास भयो त्यसको लागि हेरौँ। 0 देखि W0 सम्म म्याग्निट्युड 1, t को भ्यालु कति भनेको थिए, V2/V1, V2/V1 को भ्यालु 1 आयो। V2/V1 को भ्यालु 1 आउनुको मिनिङ V2 = V1, V2 = V1 हुनुको मिनिङ के हो, इनपुटमा जे छ त्यही आउटपुटमा आयो। सिमिलरली W0 देखि इन्फाइनाइट सम्म t को भ्यालु 0 छ, म्याग्निट्युड 0 भएकोले 0 = t = V2/V1, क्रस मल्टिप्लाई गर्यो भने V2 = V1 * 0, त्यही भएर V2 = 0 आयो। V2 = 0 आउनुको मिनिङ इनपुटमा समथिङ हुँदा हुँदै आउटपुटमा नआएको। त्यही भएर यसले के सजेस्ट गर्यो, 0 देखि W0 सम्मको जम्मै सिग्नललाई पास गर्दो छ जस्ताको त्यस्तै, तर W0 देखि इन्फाइनाइट सम्मको जम्मै फ्रिक्वेन्सीलाई रिजेक्ट गर्दा रहेछ। त्यही भएर अब यहाँबाट दुईटा नयाँ टर्मलाई डिफाइन गर्दैछु। त्यो दुईटा नयाँ टर्मको नाम हो पास ब्यान्ड र स्टप ब्यान्ड। PASS पास, BAND ब्यान्ड र स्टप ब्यान्ड। तर अब यहाँनिर अघिको डिलिङ अनुसार के भयो, 0 देखि W0 सम्मको जम्मै सिग्नल इनपुटबाट आउटपुटमा गएकोले त्यो रेन्ज अफ फ्रिक्वेन्सीलाई भनिन्छ पास ब्यान्ड। W0 देखि इन्फाइनाइट सम्मको रेन्ज अफ फ्रिक्वेन्सीमा कुनै पनि इनपुट आउटपुटमा नआएकोले त्यो रेन्ज अफ फ्रिक्वेन्सीलाई भनिन्छ स्टप ब्यान्ड। ठ्याक्कै यसको उल्टो यहाँनिर भन्न पाइयो, 0 देखि W0 सम्म म्याग्निट्युडको भ्यालु 0 छ, म्याग्निट्युड 0 भयो भने अघि भने अनुसार आउटपुट = 0, आउटपुट = 0 भएकोले यहाँदेखि यहाँसम्मको रेन्ज अफ फ्रिक्वेन्सीको नाम स्टप ब्यान्ड। W0 देखि इन्फाइनाइट सम्म म्याग्निट्युडको भ्यालु 1 है, यो अप्पर भ्यालु 1 हो, म्याग्निट्युडको भ्यालु 1। अगेन म्याग्निट्युडको भ्यालु 1 हुनुको मिनिङ V2 = V1, V2 = V1 को मिनिङ जे इनपुट छ त्यही आउटपुट आयो। त्यही भएर यहाँदेखि इन्फाइनाइट सम्मको रेन्ज अफ फ्रिक्वेन्सीको जम्मै इनपुट आउटपुटमा आउने भएकोले यो पहिलो रिजनको नाम स्टप ब्यान्ड, दोस्रो रिजनको नाम पास ब्यान्ड। यसले लोअरलाई पास गरेकोले यसको नाम लो पास फ्रिक्वेन्सी, यसले हायर फ्रिक्वेन्सीलाई पास गरेकोले यसको नाम हाई पास फिल्टर। ल दुईटैको डेफिनिसन क्लियर भयो? यस्तो
ल अब नेक्स्ट दुईटा ब्यान्ड पास एन्ड ब्यान्ड स्टप फिल्टरको डिफिनिसन पहिला भन्दैछु, त्यसपछि यो फिगर पनि हेर्दै जाने, एक्सप्लेनेसन पनि आउँछ। को डिफिनिसन के हो भने अ रेन्ज अर अ ब्यान्ड अफ फ्रिक्वेन्सीलाई पास गर्ने, त्यो ब्यान्ड भन्दा लेफ्टतिरको जम्मै फ्रिक्वेन्सी र त्यो ब्यान्ड भन्दा राइटतिरको जम्मै फ्रिक्वेन्सीलाई स्टप गर्यो भने त्यस्तो फिल्टरको नाम हो ब्यान्ड पास फिल्टर, नामले नै भन्छ। त्यसपछि चौथो क्याटेगोरीको नाम हो ब्यान्ड स्टप फिल्टर। ब्यान्ड स्टप फिल्टरको मिनिङ के हो भने अ रेन्ज अफ सिग्नल अर रेन्ज अफ फ्रिक्वेन्सीको सिग्नललाई स्टप गर्ने, तर त्यो ब्यान्ड भन्दा लेफ्टतिरको जम्मै सिग्नल र राइटतिरको जम्मै फ्रिक्वेन्सीको सिग्नललाई पास गर्ने। त्यही भएर ब्यान्डलाई पास गरे ब्यान्ड पास फिल्टर, ब्यान्डलाई स्टप गरे ब्यान्ड स्टप फिल्टर। बाँकी कुरा यो फिगरबाट हेर्न सक्छौ। पहिलो फिगरमा हेर 0 देखि W1 यहाँदेखि यहाँसम्म म्याग्निट्युड 0 भएकोले दिस इज स्टप ब्यान्ड। W1 देखि W2 सम्म म्याग्निट्युड 1 भएकोले अघि डिलिङ अनुसार इनपुट आउटपुटमा आइपुग्छ, दिस इज कल्ड पास ब्यान्ड। W0 देखि इन्फाइनाइट सम्म म्याग्निट्युड 0 भएकोले स्टप ब्यान्ड। त्यही भएर यो फिगरले के सजेस्ट गर्यो, W1 देखि W2 सम्मको जम्मै सिग्नललाई पास गर्दो रहेछ, तर W1 भन्दा लेफ्टतिरको 0 सम्मको जम्मै सिग्नललाई स्टप गरेको, W2 भन्दा राइटतिरको जम्मै सिग्नल अप टु इन्फाइनाइटलाई स्टप गरेको, र यो एउटा बीचको ब्यान्डलाई पास गरेकोले यो ब्यान्ड पास फिल्टर हो। यसैको उल्टो ब्यान्ड स्टप फिल्टर 0 देखि W0 सम्म गेनको भ्यालु 1 छ, म्याग्निट्युड 1 आउनुको मिनिङ पास ब्यान्ड। W1 देखि W2 सम्म गेनको भ्यालु 0 छ, 0 हुनुको मिनिङ नो आउटपुट, त्यही भएर स्टप ब्यान्ड। W2 देखि इन्फाइनाइट सम्म फेरि गेनको भ्यालु 1 छ, त्यही भएर आउटपुट इज इक्वल टु 1 इनपुट, त्यही भएर दिस इज कल्ड पास ब्यान्ड। त्यही भएर एउटा बीचको ब्यान्डलाई स्टप गरेको कारणले यसको नाम हो ब्यान्ड स्टप फिल्टर। ल भन दुईटै फिगर बुझ्यौ? Yes, sir. ल अब केही टर्म्सहरूलाई यहाँ फेरि डिफाइन गर्दैछु, नाम नलेखे पनि है। लो पास र हाई पास फिल्टरमा पास ब्यान्ड र स्टप ब्यान्डलाई सेपरेसन गर्ने फ्रिक्वेन्सीको नाम के राखेका थिए र त W0 W0 है। यो W0 लाई भनिन्छ सेन्टर फ्रिक्वेन्सी। W0 को नाम सेन्टर फ्रिक्वेन्सी, यही W0 को अर्को नाम हो कट अफ फ्रिक्वेन्सी है। त्यही भएर W0 को बेटर नाम सम्झिराख, W0 इज कल्ड कट अफ फ्रिक्वेन्सी। किन कट अफ भन्यो त्यसको सिम्पल मिनिङ हेर त, W0 भन्दा ठ्याक्कै लेफ्टतिर के छ पास ब्यान्ड, W0 को ठ्याक्कै राइटतिर के छ स्टप ब्यान्ड। त्यही भएर यसले के गर्ने भयो, पास ब्यान्ड र स्टप ब्यान्डलाई कट अफ गरेको, सेपरेट गरेको, त्यही भएर W0 भन्ने फ्रिक्वेन्सीको नाम कट अफ फ्रिक्वेन्सी। तर तलको दुईटा फ्रिक्वेन्सी फिगरमा हेर्यो भने W1 ले पनि के गरे, कट अफ गरे, W2 ले पनि के गरेको छ हेर त, पास ब्यान्ड र स्टप ब्यान्डलाई कट अफ गरेको। यहाँ पनि हेर्न त्यही सक्न सक्छौ, पास ब्यान्ड र स्टप ब्यान्डलाई W1 ले कट अफ गरेको, सिमिलरली W2 ले पनि स्टप ब्यान्ड र पास ब्यान्डलाई कट अफ गरेको। त्यही भएर यहाँबाट के भन्न पाइयो अब नाम, W1 र W2 दुईटै कट अफ फ्रिक्वेन्सी भए पनि दुईटैको नाम अब ठ्याक्कै कट अफ नै भनिदियो भने कन्फ्युज हुन्छ, W1 कुन हो W2 कुन हो। त्यही भएर यसको स्पेशल नाम हो, W1 को नाम हो लोअर कट अफ फ्रिक्वेन्सी, लोअर कट अफ फ्रिक्वेन्सी। W2 को नाम हो अपर कट अफ फ्रिक्वेन्सी। लोअर अपर राख्नुको सिम्पल मिनिङ हो, सानो फ्रिक्वेन्सीको भ्यालुलाई लोअर भनिन्छ, ठुलो फ्रिक्वेन्सीको भ्यालुलाई अपर भनिन्छ, तर दुईटै कट अफ फ्रिक्वेन्सी हो नै। त्यही भएर W1 भनेको लोअर कट अफ फ्रिक्वेन्सी, यहाँ पनि त्यही हो, W1 भनेको लोअर कट अफ फ्रिक्वेन्सी र W2 भनेको अपर कट अफ फ्रिक्वेन्सी। अर्को फेरि इन्फर्मेसन हेर, लो पास र हाई पासमा ओन्ली 1 पास ब्यान्ड एन्ड ओन्ली 1 स्टप ब्यान्ड हुन्छ, तर ब्यान्ड स्टप र ब्यान्ड पासमा हेर्यो भने दुईटा पास ब्यान्ड, एउटा स्टप ब्यान्ड या दुईटा स्टप ब्यान्ड र एउटा पास ब्यान्ड हुन्छ। अब पाँचौंको फिगर यहाँनिर बनाएको छुइनँ म, पाँचौंको फिगर तिमीहरूलाई एनदर इन्फर्मेसन सो गरेर सो गर्दैछु। पाँचौं भनेको अल पास फिल्टर भनेको थिएँ नि, अल पास फिल्टर कस्तो देखिएला त्यसको सो गर्दैछु। सिलेबसमा एक ठाउँमा मात्र अल पास फिल्टर पढ्नु छ, बाँकी ठाउँमा पढ्नु छैन। तिमीहरुकोमा एउटा नयाँ व्हाइट बोर्ड देखिया छ? ल अब अल पास फिल्टर को फिगर म ड्रा गर्दैछु है। म्याग्निट्युड रिस्पोन्स एक्स एक्सिस त के हुनै पर्छ, W रेडियन पर सेकेन्ड।
y एक्सिस को अघि नाम भनेको थिए म्याग्निट्युड, म्याग्निट्युड भनेको t को एब्सोल्युट भ्यालु। अब यो 0 फ्रिक्वेन्सी हो। ल फिगरमा यसरी बनाए, स्ट्रेट लाइन हो यो भ्यालु 1। अब यो फिगरबाट सजेस्ट गर त फ्रिक्वेन्सी 0 देखि फ्रिक्वेन्सी इन्फाइनाइट सम्म म्याग्निट्युड 1 छ। म्याग्निट्युड 1 हुनुको मिनिङ आउटपुट इक्वल टु इनपुट। यसको मिनिङ 0 देखि इन्फाइनाइट सम्मको पुरै के भयो, पास ब्यान्ड भयो। स्टप ब्यान्ड कति देखियो? छैन स्टप छैन। यसको मिनिङ यो फिगरले के सजेस्ट गर्यो? कुनै फ्रिक्वेन्सीलाई रोक्दो रहेछ कि जम्मै फ्रिक्वेन्सीलाई पास गर्यो? त्यही भएर त यसको नाम अघि भनेको थिए, दिस इज कल्ड एपीएफ, अल पास फिल्टर। अघि चारवटा थियो, एलपीएफ लो पास फिल्टर, एचपीएफ, बीपीएफ, बीएसएफ। अहिलेको लागि दिस इज कल्ड अल पास फिल्टर। तर तिमीहरूको एउटा कन्फ्युजन हुन सक्छ, क्वेरी हुन सक्छ, यसले त केही पनि रोकेन, किन यसलाई फिल्टर भन्ने? रोक्या छ र कुनै फ्रिक्वेन्सीलाई? छैन। तैपनि यसलाई फिल्टर भनिन्छ। रिजन के हो भने तिमीहरू तेस्रो चौथो च्याप्टरतिर प्रुफ गर्छु, अहिलेको लागि भर्बली मात्र भन्दैछु। केही यस्ता प्लेसेस हुन्छन् जुन प्लेसेसमा भन्नाले रियल लाइफमा काम गर्दाखेरि केही यस्ता ठाउँ हामी भेट्छौँ जुन ठाउँको निड के हुन्छ भने जम्मै फ्रिक्वेन्सीलाई पास गर, तर त्यो फ्रिक्वेन्सी त्यो सिग्नलको म्याग्निट्युडलाई या फेजलाई या बोथलाई आफ्नो निड अनुसार भ्यारी गरौँ। के गरौँ है? जम्मै फ्रिक्वेन्सीको सिग्नललाई पास गर्नुपर्ने सँगसँगै म्याग्निट्युडमा अ लिटल बिट भेरिएसन गर्नु छ या फेजमा अ लिटल बिट भेरिएसन गर्नु छ या दुईटैमा भेरिएसन गर्नु छ भने हो त्यस्ता ठाउँमा मात्र अल पास फिल्टर युज गरिन्छ। अदरवाइज त्यो बाहेकको जम्मै ठाउँमा समथिङलाई रोक्नै पर्छ। त्यो रोक्नको लागि अघि पढेको चारवटा फिल्टर मध्ये एप्रोप्रिएट फिल्टर युज गरिन्छ। ल अल पास फिल्टरको एउटा सिग्निफिकेन्स बुझ्या होला है, प्रुफ नगरे पनि बुझ्यो त्यो सिग्निफिकेन्स? ल अब यो फिगरबाट फेरि म हाइलाइट गर्दैछु। पास ब्यान्ड भनेको के जानिसक्यो, द रेन्ज अफ फ्रिक्वेन्सी ओभर व्हिच सिग्नल इज पास्ड। स्टप ब्यान्ड भनेको द रेन्ज अफ फ्रिक्वेन्सी ओभर व्हिच सिग्नल इज स्टप्ड। यसलाई यसरी पनि डिफाइन गर्न पाइएला नि, हेर त। द रेन्ज अफ फ्रिक्वेन्सी ओभर व्हिच द गेन इज इक्वल टु 1 इज कल्ड के पास ब्यान्ड। त्यस्तै द रेन्ज अफ फ्रिक्वेन्सी ओभर व्हिच गेन इज इक्वल टु 0 इज कल्ड स्टप ब्यान्ड। हो कि हैन? हो, हेर न, यहाँनिर टी को भ्यालु कति हो? 1, गेनको भ्यालु 1, यहाँदेखि यहाँसम्म टी को भ्यालु कति हो? 0, गेनको भ्यालु 0। यसैलाई ठिक छ, यसैलाई एटेन्युएसनको टर्ममा भन्दैछु। अब यो भन्दै गरेको मेरो डेफिनेसन राम्ररी सुन्ने, त्यसपछि भन्ने। म यसरी डिफाइन गरेँ। त्यसको रेन्ज अफ फ्रिक्वेन्सी जुनमा एटेन्युएसनको भ्यालु इन्फाइनाइट हुन्छ त्यसलाई स्टप ब्यान्ड भन्ने। त्यस्तो रेन्ज अफ फ्रिक्वेन्सी जुनमा गेनको के अरे एटेन्युएसनको भ्यालु 0 हुन्छ त्यसलाई पास ब्यान्ड भन्ने। वन्स अगेन भनौँ, range of frequency over which attenuation is 0 is called pass band. The range of frequency over which attenuation is infinite is called stop band. ल भन, यो डेफिनेसन बुझ्यौ कि बुझेनौ? बुझ्यो। सबले बुझ्यौ? यस सर। ल त्यही पनि मलाई शंका लागेको छ केही स्टुडेन्टमाथि, त्यही पनि म एकचोटि भनिदिन्छु है। एटेन्युएसनको भ्यालु 0 हुनुको मिनिङ अघि नै भनेको थिएँ। एटेन्युएसन 0 हुनुको मिनिङ पटक्कै नघट्ने, पटक्कै नघट्नुको मिनिङ इनपुट आउटपुट बराबर हुनु हो, त्यही भएर त्यसलाई पास ब्यान्ड भन्या। एटेन्युएसनको काम हो घटाउने, र एटेन्युएसनको भ्यालु इन्फाइनाइट हुनुको मिनिङ त्यसले 100% घटाउँछ। 100% घटाउनुको मिनिङ आउटपुटमा नथिङ आउँछ, आउटपुटमा नथिङ आउने भएकोले त्यो रेन्ज अफ फ्रिक्वेन्सीको नाम हो स्टप ब्यान्ड। ल अब नबुझेकोले पनि बुझ्या होला। तर यो चारवटै फिल्टरको फिगर भनेको आइडियल फिल्टर हो, आइडियल फिगर हो। किन आइडियल हो त्यसलाई अहिले एक्सप्लेन गर्दैछु। योहरू तिमीहरूलाई जम्मै एक्सप्लेन गरिसके है अघि, त्यही भएर अब म फेरि यसलाई रिड गरिन, यो जम्मैलाई तिमीहरूलाई एक्सप्लेन गरिसकेका छु। खालि एउटा यहाँनिर नयाँ वर्ड छ है। ब्यान्ड स्टप फिल्टरलाई कतै कतै अर्को नाम पनि दिया छ। ब्यान्ड स्टप फिल्टर इज अल्सो कल्ड नच फिल्टर, NOTCH फिल्टर, नच फिल्टर।
तर नच नाम खासै हामी युज गर्दैनौं यो सब्जेक्ट भरिमा, त्यही पनि यो नामसँग फ्यामिलियर भइराख। ब्यान्ड स्टप फिल्टरलाई नच फिल्टर पनि भनिन्छ। अघि मैले भने अनुसार आइडियल फिल्टरलाई प्र्याक्टिकली बनाउन सकिन्छ कि सकिन्न? सकिँदैन। र अघि जुन मैले 4-5 वटा फिगर शो गरेका थिएँ, त्यो 4-5 वटै फिगरलाई जस्ताको त्यस्तै रियल लाइफमा सर्किटको हेल्पबाट इम्प्लिमेन्ट गर्नै सकिन्न। भने अब क्वेसन आउँछ रियल लाइफमा गर्न मिल्ने फिल्टरको रिस्पोन्स कस्तो हुन्छ। र यो रियल लाइफको फिल्टरको रिस्पोन्स शो गर्दैछु। लो पासको लागि हेर है, यसको फिल्टर फेरि यो भ्यालु 1 छ है, केही नलेख्नुको मिनिङ यो भ्यालु 1 छ। यो हाई पासको फिल्टर यसको म्याक्सिमम भ्यालु 1 छ। यो भनेको ब्यान्ड पास फिल्टरको भ्यालु, यो ब्यान्ड स्टपको भ्यालु। अब योबाट कसरी जस्टिफाई गर्ने त्यसको जस्ट रुल भन्दैछु हेर त। 0 देखि सर्टेन फ्रिक्वेन्सी सम्म अलमोस्ट कति छ गेनको भ्यालु भन त तिमीहरू? टी को भ्यालु अलमोस्ट कति छ? 1। टी को भ्यालु 1 हुनुको मिनिङ त्यो पास ब्यान्ड कि स्टप ब्यान्ड? पास ब्यान्ड। ठीक छ। पछाडितिर हेर त, यो रिजन पछि अलमोस्ट टी को भ्यालु कति हुँदैछ? 0। टी को भ्यालु 0 हुनुको मिनिङ स्टप ब्यान्ड। त्यही भएर दिस इज एन एक्जाम्पल अफ प्र्याक्टिकल लो पास फिल्टर। सिमिलरली यसलाई पनि हेरौँ। इनिशियली गेनको भ्यालु या टी को भ्यालु कति देखिन्छ? 0। टी को भ्यालु 0 हुनुको मिनिङ इनिशियली के हो? स्टप ब्यान्ड। पछाडितिर गएर हेर त, टी को भ्यालु अलमोस्ट कति देखिन्छ? 1। टी को भ्यालु 1 हुनुको मिनिङ पास ब्यान्ड। त्यही भएर पहिलो फिगर लो पास फिल्टरको लागि, दोस्रो हाई पास फिल्टरको लागि। यो दुईटा म एक्सप्लेन गरिराख्नु परेन, बुझिहाल्यो। यो भनेको गेन अलमोस्ट 0 स्टप ब्यान्ड, यो पनि गेन अलमोस्ट 0 स्टप ब्यान्ड, बीचमा गेन अलमोस्ट 1 पास ब्यान्ड। त्यही भएर बीचमा पास ब्यान्ड भएकोले यो ब्यान्ड पास फिल्टर हो। सुरुमा गेन अलमोस्ट 1 पास ब्यान्ड, पछाडि पनि गेन 1 अलमोस्ट 1 पास ब्यान्ड, बीचमा गेन अलमोस्ट 0 स्टप ब्यान्ड। त्यही भएर दिस इज अ ब्यान्ड स्टप फिल्टर। ल, चारवटै फिगर बुझ्यौ? हजुर सर। बट फेरि यसमा थप्नु पर्ने, प्र्याक्टिकल फिल्टर मान्छे पछि फरक हुन सक्छ। प्र्याक्टिकल फिल्टर मेथड पछि फरक हुन सक्छ। द्याट्स वाइ यो जुन प्र्याक्टिकल फिल्टरको रिस्पोन्स 4 वटा बनाइयो नि, त्यो अलवेज यही हुनुपर्छ भन्ने छैन है। दे आर टिपिकल एक्जाम्पल्स। तिमी स्टुडेन्टको बीचको प्र्याक्टिकल फिल्टरको फिगर पनि फरक हुन सक्छ र मेथड्सहरू पनि फरक युज गर्यो भने फरक आउन सक्छ। तर आइडियल जुन अघि 4-5 वटा फिगर मैले शो गरेको थिएँ त्यो 100% फिक्स हो। आइडियली त्यस्तो हुन्छ, प्र्याक्टिकली एचिभ गर्न सकिन्न। तर भर्खर शो गरेको मेरो फिगर एउटा टिपिकल एक्जाम्पल हो, सधैँ यस्तै फिगर हुनुपर्छ भन्ने छैन। अब यही फिगरलाई एटुनिएसनको टर्ममा शो गर्दैछु। अल्फा भनेको एटुनिएसन, अल्फाको नोटेसन भनेको थिएँ अघि, र युनिट डीबी। अब पहिलो फिगरलाई जस्टिफाई गरौँ त, हेरौँ त। पहिलो फिगरमा सुरुमा अल्फाको भ्यालु हाई छ कि लो छ? हाई छ। लो छ नि, हेर त। यहाँबाट सुरु भएको छ नि यो। एक्स एक्सिसको नाम डब्लु हो, वाई एक्सिसको नाम अल्फा हो। अल्फाको प्लटिङ त यो हो नि। तलको हेर्दाखेरि सर। ए ल, अल्फाको भ्यालु सुरुमा सानो छ। सानो हुनुको मिनिङ पास हुने कि स्टप हुने? धेरै पास हुने कि धेरै स्टप हुने? धेरै पास हुने हो। पछाडितिर हेर त, अल्फाको भ्यालु सानो छ कि इन्फाइनाइटलाई एप्रोच गर्दैछ? अल्फाको भ्यालु धेरै ठुलो भयो भने सिग्नल पुरै पास हुने कि थोरै पास हुने? एटुनेट धेरै हुने। त्यही भएर यसबाट के देखियो? सुरुको सिग्नल धेरै पास भएको, पछाडिको सिग्नल थोरै पास भएकोले दिस इज लो पास फिल्टर इन टर्म्स अफ अल्फा। बुझ्यौ यो फिगर? यस सर। अब दोस्रो फिगर पनि सिमिलर वेजबाट हेरौँ है। सुरुमा अल्फाको भ्यालु धेरै ठुलो छ। धेरै ठुलो हुनुको मिनिङ सुरुमा स्टप ब्यान्ड।
पछाडितिर जाँदाखेरि अल्फाको भ्यालु घट्दै घट्दै धेरै सानो भएको छ, अल्फाको भ्यालु धेरै सानो हुनुको मिनिङ पास ब्यान्ड। यो एउटा हाई पास फिल्टरको फिगर हो, म्याग्निट्युड रिस्पोन्स हो इन टर्म्स अफ एटेन्युएसन। सिमिलर सेन्सबाट यो फिगर पनि बुझ्न सक्छौ, यो फिगर पनि बुझ्न सक्छौ। ल भन्नु, यो चारवटै फिगरको कन्सेप्ट क्लियर हो? ल अब एउटा नयाँ टर्म डिफाइन गर्नु छ। त्यो डिफाइन गर्नको लागि पहिला तिमीहरूलाई एउटा फिगरै सो गर्दैछु, अर्को फिगर, अनि बल्ल यो अघिको स्लाइडको टर्म्सहरूलाई डिफाइन गर्छु। यो फिगर पनि अहिले सो गरिन, अहिले यो फिगर सो गर्दैछु है, भेरी इम्पोर्टेन्ट फिगर। कमसे कम यो के लेख्या छ त्यो नहेर। अल्फाको टर्ममा फिगर हो, सुरुमा 0 छ, बिस्तारै बिस्तारै बढ्दै गएको छ भने पक्कै यो कुन पास फिल्टर होला? लो पास फिल्टर। लो पास। त्यही भएर छेउमा यहाँ लेख्या पनि छ, दिस इज लो पास फिल्टर इन टर्म्स अफ अल्फा एटेन्युएसन। अब बल्ल यहाँ केही टर्म्सहरूलाई इन्ट्रोड्युस गर्दैछु है। यो पहिलो, यो जुन फ्रिक्वेन्सीको पोइन्ट हो नि, त्यसको नाम हो डब्लु र बेसमा पी हो है। डब्लु पी एकै ठाउँमा लेखेको छैन, डब्लु र बेसमा पी हो, त्यसको नाम हो पास ब्यान्ड फ्रिक्वेन्सी। यो डब्लु र बेसमा 0 हो, डब्लु 0, यसको नाम हो कट अफ फ्रिक्वेन्सी। यो भनेको डब्लु एस हो, यसको नाम स्टप ब्यान्ड फ्रिक्वेन्सी। डब्लु पी फ्रिक्वेन्सी भएको ठाउँको यो लेफ्टतिर प्रोजेक्सन गर्दाखेरि जति एटेन्युएसनको भ्यालु आएको छ त्यसको नाम छ अल्फा म्याक्स। अल्फा र बेसमा म्याक्स हो है, अल्फा भनेको एटेन्युएसन, म्याक्स भनेको अहिले भनौँला फुल फर्म। डब्लु नट फ्रिक्वेन्सीको कोरस्पोन्डिङ अल्फाको भ्यालु हो 3 dB। डब्लु एस को कोरस्पोन्डिङ फ्रिक्वेन्सीको अल्फाको भ्यालु हो अल्फा मिन है, बेसमा छ मिन। 0 देखि डब्लु पी सम्मको रेन्ज अफ फ्रिक्वेन्सीको नाम पास ब्यान्ड। डब्लु एस देखि इन्फाइनाइट सम्मको रेन्ज अफ फ्रिक्वेन्सीको नाम स्टप ब्यान्ड। डब्लु पी देखि डब्लु एस को बीचको जुन रेन्ज अफ फ्रिक्वेन्सी हो त्यसको नाम ट्रान्जिसन ब्यान्ड। र माथिको जुन यो कर्भ हो नि, त्यो कर्भको नाम हो रोल अफ। ल अब यहाँनिर केही टर्म्सहरू आए, ती जम्मै टर्म्सहरूलाई डिफाइन गर्छु। पहिला फिगरको कन्सेप्ट क्लियर गर। फिगरमा के लेख्या छ क्लियर भयो? ल अब डिफाइन गर्दैछु है। सबभन्दा पहिला अल्फा म्याक्स। अल्फा म्याक्सको दुईटा नाम हो है, नोटेसन। अल्फा म्याक्स लेखे पनि हुन्छ, म्याक्स बेसमा हो, या अल्फा पी लेखे पनि हुन्छ है। फेरि व्हाइट बोर्डबाट म सो गरिहालौँ। दुईटा कुरा भने, अल्फा म्याक्स लेख, या यसको अर्को नोटेसन हो, इट इज अल्सो नोटिफाइड एट अल्फा र बेसमा पी। अब नाम यसको दुईटा हो, मैक्सिमम एटेन्युएसन भनिन्छ या यसलाई पास ब्यान्ड एटेन्युएसन भनिन्छ है। पी स्ट्यान्ड्स फर पास ब्यान्ड एटेन्युएसन, मैक्स भनेको मैक्सिमम, त्यही भएर यसको दुईटा नाम पास ब्यान्ड एटेन्युएसन या मैक्सिमम एटेन्युएसन इन पास ब्यान्ड। अब डेफिनिसन क्यारी गर्दैछु। डेफिनिसन है अल्फा मैक्स को दुईटा नाम भयो, नोटेसन भयो, अल्फा मैक्स र अल्फा पी। द maximum value of attenuation allowed in pass band is called alpha max. Very definition, the maximum value of attenuation allowed in pass band. अब सोच त पास ब्यान्ड मा अल्फा को भ्यालु के भयो भने सबभन्दा राम्रो? तिमीहरु भन त, पास ब्यान्ड मा अल्फा को भ्यालु के भयो भने सबभन्दा राम्रो? 0 भन न, सबभन्दा राम्रो भने सोध्या छु। सबभन्दा राम्रो 0 भयो। तर रियल लाइफमा 0 हुँदै हुन्न, त्यो आइडियल केस हो। प्र्याक्टिकली 0 भएन भने सानो हुनु राम्रो कि ठुलो हुनु राम्रो? ल अब फेरि एउटा अर्को क्वेशन, कुनै भ्यालु सकेसम्म सानो हुनु राम्रो छ भने त्यसको लोअर लिमिट फिक्स गर्नुपर्छ कि अप्पर लिमिट फिक्स गर्नुपर्छ? अप्पर होला नि, लोअर त तिमीलाई थाहा छ नि 0 हुनुपर्ने हैन र? ओके न, हो यही हो अल्फा म्याक्स। हामीले खोजेको आइडियली 0 हो पास ब्यान्डमा, तर 0 हुँदैन। त्यही भएर बडीमा बडी कतिसम्म भए हामी टलरेट गर्न सक्छौं, त्यही टलरेबल अमाउन्ट अफ म्याक्सिमम एटेन्युएसन इन पास ब्यान्डलाई भनिन्छ अल्फा म्याक्स और अल्फा पी। बुझ्यो यो टर्म?
ल अब नेक्स्ट टर्मको नाम अल्फा मीन। अल्फा मीन को अर्को नोटेसन हो अल्फा यस है। फेरि यहाँनिर व्हाइट बोर्डमा लेखिहालौँ। अघि जस्तै अल्फा बेसमा मीन हो, मीन यसको अर्को नोटेसन अल्फा यस। अब यिनीहरूको नाम अल्फा मीन भनेको मिनिमम एटेन्युएसन इन स्टप बैंड या अल्फा यस को नाम स्टप बैंड एटेन्युएसन। अब यसको डिफिनिसन के हो भने द minimum value of attenuation allowed in stop band. The minimum value of attenuation allowed in stop band is called alpha mean या alpha yes. फेरि तिमीहरूलाई जस्तै सोचौ, आइडियली स्टप बैंडमा अल्फा को भ्यालु कति खोज्या? इन्फाइनाइट है। अल्फा को भ्यालु इन्फाइनाइट भयो भने पो पुरै सिग्नल स्टप हुन्छ, तर रियल लाइफमा इन्फाइनाइट कहिले पनि अचिभ गर्न सकिन्न। That's why सकेसम्म ठूलो भ्यालु कि सकेसम्म सानो भ्यालु? सकेसम्म ठूलो भ्यालु चाहियो भने लोअर लिमिट फिक्स गर्ने कि अप्पर लिमिट? लोअर। किन? अप्पर लिमिट त तिमीलाई थाहा छ, अप्पर कतिसम्म चाहियो मलाई? इन्फाइनाइट सम्म। हो, यही लोअर लिमिट अफ एटेन्युएसन इन स्टप बैंडलाई के भनिन्छ? अल्फा यस या अल्फा मीन। अब दुईटै डिफिनिसन बुझ्यो कि बुझेनौ? त्यसको लागि एउटा सानो क्वेशन फेरि सोधे। अल्फा मीन को भ्यालु ठूलो होला कि अल्फा मैक्स को भ्यालु ठूलो होला? ओ, अल्फा मीन को भन्यो, जसले भन्यो राइट भन्यो है, केयर गर। फिगरमा पनि देखिया छ। अल्फा मैक्स हेर न, 0 को नजिक छ, अल्फा मीन भनेको इन्फाइनाइट को नजिक छ, भन्नाले भेरी हाई छ, भेरी लो छ। त्यही भएर नोटेसन आफूले चेन्ज गरिदिने हैन है। अल्फा मैक्स इज अलवेज लेस देन अल्फा मीन। ल यो दुईटा टर्म बुझ्यौ? यस सर। ल अब पास बैंडलाई डिफाइन गर्दैछु। फिगरबाट हेर त, पास बैंडको डिफिनिसन के होला? द रेन्ज अफ फ्रिक्वेन्सी ओभर व्हिच द भ्यालु अफ अल्फा इज लेस देन इक्वल टु अल्फा मैक्स। हेर्दै गर है फिगर। फेरि भन्दैछु, द रेन्ज अफ फ्रिक्वेन्सी ओभर व्हिच द भ्यालु अफ अल्फा इज लेस देन इक्वल टु अल्फा मैक्स। ओके हैन? 0 देखि WP सम्मको नाम पास बैंड। यो पुरै रेन्जमा हेर त अल्फा को भ्यालु कति छ? अल्फा मैक्स छ, अल्फा मैक्स भन्दा सानो हुँदा हुँदै 0 छ, अल्फा मैक्स भन्दा ठूलो कतै पनि छैन 0 देखि WP सम्म। त्यही भएर फाइनली फेरि एकचोटी भने, the range of frequency over which the value of alpha is less than equal to alpha max is called pass band. Similarly, stop band हेर त, stop band भनेको के हो? यो फ्रिक्वेन्सी देखि इन्फाइनाइट सम्म हो। That's why यसको डिफिनिसन अब the range of frequency over which the value of alpha is at least alpha mean. Again, the range of frequency over which the value of alpha is at least alpha mean. भन्नाले अल्फा मीन या त्यो भन्दा बढी अल्फा भएको जति पनि रेन्ज अफ फ्रिक्वेन्सी छ त्यसको नाम स्टप बैंड। अब पास बैंड र स्टप बैंड एकै ठाउँमा छ कि दुई ठाउँमा देखियो फिगरमा? दुई ठाउँमा छ। हो, दुई ठाउँमा भन्नुको मिनिङ पास बैंड र स्टप बैंड लगालग छ कि बीचमा सर्टेन ग्याप देखियो? हो, त्यही ग्यापको नाम हो ट्रान्जिसन बैंड। र यसको अब सिम्पल डिफिनिसन, the range of frequency yeah the gap between pass band and stop band is called transition band. The gap between pass band and stop band is called transition band. ट्रान्जिसन बैंड को पनि डिफिनिसन जान्यो। अब सेन्टर और कट अफ फ्रिक्वेन्सी को डिफिनिसन। कट अफ फ्रिक्वेन्सी मा हेर त अल्फा को भ्यालु कति हो? 3 dB। 3 dB। त्यही भएर यहीबाट डिफिनिसन आउँछ, द फ्रिक्वेन्सी, रेन्ज अफ फ्रिक्वेन्सी हैन है, कट अफ फ्रिक्वेन्सी भनेको वन पर्टिकुलर भ्यालु हुन्छ। त्यही भएर कट अफ फ्रिक्वेन्सी को डिफिनिसन, द फ्रिक्वेन्सी एट व्हिच एटेन्युएसन इज इक्वल टु 3 dB। र 3 dB ठ्याक्कै इक्वल हुने फ्रिक्वेन्सी कै नाम हो कट अफ फ्रिक्वेन्सी। र कट अफ फ्रिक्वेन्सी को अर्को नाम हो, यसको नाम अब तीनटा भन्दैछु। कट अफ फ्रिक्वेन्सी त नाम देखिहाल्यो, लेखेकै छ। यसको अर्को नाम हो 3 dB फ्रिक्वेन्सी। 3 dB फ्रिक्वेन्सी। यसको तेस्रो नाम हो हाफ पावर फ्रिक्वेन्सी। हाफ पावर फ्रिक्वेन्सी भन्नुको रिजन के हो भने
म्याग्निट्युड 3 dB ले घट्नुको मिनिङ पावर हाफ टाइमले घट्छ, त्यही भएर हाफ टाइमले घट्ने भएकोले यो फ्रिक्वेन्सीलाई कतै कतै हाफ पावर फ्रिक्वेन्सी पनि भन्छ। ल बुझ्यो यो? Yes, sir. अब यहाँनिर रोल अफ छ, पहिला एस्कर्टलाई डिफाइन गर्दैछु है। एस्कर्ट SKIRT यहाँनिर स्पेलिङ लेखेको छैन, वर्ड लेखेको छैन, अर्को पेजमा लेखेको छ, यहीँनिर डिफाइन गरिदिन्छु। SKIRT एस्कर्टको डेफिनेसन के हो भने द पोर्सन अफ द कर्व एट हायर फ्रिक्वेन्सी, द पोर्सन अफ द कर्व एट हायर फ्रिक्वेन्सी भन्नाले जुन फिगर हामी प्लट गरेका छौँ नि रिस्पोन्स, त्यो रिस्पोन्सको हायर फ्रिक्वेन्सीको जति पनि पोर्सन अर पार्ट हुन्छ त्यसैलाई भनिन्छ एस्कर्ट, SKIRT। अब रोल-अफको डेफिनेसन आउँछ। द रेट अफ चेन्ज अफ एस्कर्ट एट हायर फ्रिक्वेन्सीज, द रेट अफ चेन्ज अफ एस्कर्ट एट हायर फ्रिक्वेन्सीज भन्नुको मिनिङ के हो भने हायर फ्रिक्वेन्सीजको पर्सनलाई एस्कर्ट भन्ने हो र त्यो एस्कर्ट कति रेटमा घट्दैछ या कति रेटमा बढ्दैछ त्यसैलाई भनिन्छ रोल अफ या रोल अफ फ्याक्टर। बढ्न पनि सक्छ, घट्न पनि सक्छ। यो लो पास फिल्टर भएकोले पो बढ्दै गएको छ अल्फाको भ्यालु, यदि हाई पास फिल्टर भएको भए अहिलेको फिगर हेर त घट्दै आउँथ्यो। त्यही भएर घट्छ कि बढ्छ इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट हाम्रो लागि के भयो भने द रेट अफ चेन्ज अफ एस्कर्ट एट हायर फ्रिक्वेन्सीजलाई नै के भनिन्छ रोल अफ। तपाईहरुलाई एकदमै टर्म्स बुझ्यो? ल अब तिमीहरुलाई कति अब्जर्भ गर्यो? आइडियल फिल्टर अघि सबभन्दा पहिला फिगर शो गरेको, बाँकी जम्मै फिगर रियल फिल्टर हो, यो पनि रियल फिल्टर हो। ल कम से कम एउटा डिफरेन्स भन त, मैले अहिलेसम्म नभनेको तर तिमीहरुले बुझेको हुनुपर्छ। त्यो भनेको हाई के रे आइडियल र रियलको बीचको डिफरेन्स। ट्रान्जिसन ब्यान्ड उता हुँदैन यता छ। ल पहिलोले भनेको एकदम राइट हो, त्यसैलाई हाइलाइट गर्दियौ। आइडियल फिल्टरमा देयर इज नो ट्रान्जिसन ब्यान्ड, बट रियल फिल्टरमा देयर मस्ट बी ट्रान्जिसन ब्यान्ड। अर्को डिफरेन्स भन त आइडियल र रियलको बीचमा। एटेन्युएसन 0 देखि स्टार्ट हुन्छ नि, यसमा सानो हुन्छ अल्फा मिन भन्दा। हैन, ल पहिलो भनेकोले अलि राम्रो भन्दै थियो, दोस्रोमा अलिकता बिग्रियो, माफी भन्दिछु है। आइडियल फिल्टरमा पास ब्यान्डमा अल्फाको भ्यालु स्योरली 0, स्टप ब्यान्डमा अल्फाको भ्यालु स्योरली इन्फाइनाइट। र रियल फिल्टरमा पास ब्यान्डमा अल्फाको भ्यालु अल्फा म्याक्स सम्म पास ब्यान्डमा, स्टप ब्यान्डमा अल्फाको भ्यालु इन्फाइनाइट नभएर अल्फा मिन देखि इन्फाइनाइट सम्म। हो कि हैन? अनि ल भनौँ। एकजनाले सोध्न खोजिरहेको थियो। ल अब 3-4 वटा डिफरेन्सेस आइसक्यो आइडियल र रियलको डिफिनेसन। अघि 2टा डिफरेन्स भनेको थियो, फिगर पनि तेस्रो डिफरेन्स भयो, भर्खर 2टा गरे, यो 5 वटा गर्यो भने सकिहाल्यो। ल यस्तै अर्को फिगर ब्यान्ड पास फिल्टरको लागि। है त्यो फिगर पहिला शो गरिदिन्छु। यो फिगर अगेन केयर गर है, फिगर के को टर्ममा छ? एटेन्युएसन अल्फाको टर्ममा। अब सुरुमा अल्फाको भ्यालु धेरै ठुलो छ स्टप ब्यान्ड, पछाडि पनि अल्फाको भ्यालु धेरै ठुलो छ, हेर त बढ्दै गएको छ स्टप ब्यान्ड। बीचमा अल्फाको भ्यालु सानो छ, 0 अलमोस्ट छ, त्यही भएर बीचमा पास ब्यान्ड, त्यही भएर यसको नाम। अब यहाँनिर तिमी के हेर्न सक्छौ भने ब्यान्ड पास फिल्टर छ भने जानिसक्यो। ब्यान्ड पास फिल्टरमा अघि भने अनुसार 2टा स्टप ब्यान्ड, एउटा पास ब्यान्ड। त्यो सुरुमा पनि स्टप ब्यान्ड छ, पछाडि पनि स्टप ब्यान्ड छ, बीचमा पास ब्यान्ड छ। पास ब्यान्डको म्याक्सिमम एटेन्युएसनको नाम अल्फा म्याक्स, त्यही भएर अल्फा म्याक्स भनेको पास ब्यान्डको म्याक्सिमम एटेन्युएसन। र यही अल्फा म्याक्स भएको डिस्टेन्स और रेन्ज अफ फ्रिक्वेन्सीलाई के भनिन्छ? पास ब्यान्ड। स्टप ब्यान्ड हेर्यो भने स्टप ब्यान्ड के भनेको थिए? अल्फाको भ्यालु कम से कम अल्फा म्याक्स भएको, हेर त यहाँदेखि लेफ्टतिरको जम्मैमा अल्फाको भ्यालु अल्फा मिन भन्दा ठुलो
यहाँदेखि राइटतिर जम्मैमा अल्फाको भ्यालु अल्फा मिन भन्दा ठुलो, तर यहाँदेखि राइटसम्म पुरै स्टप ब्यान्ड, यहाँदेखि लेफ्टतिरको जम्मै स्टप ब्यान्ड। ठ्याक्कै जुन फ्रिक्वेन्सीमा छोको छ नि फिगर, त्यो फ्रिक्वेन्सीको नाम हो डब्लु नट, र अब डब्लु नट को नाम हो सेन्टर फ्रिक्वेन्सी है। यो डब्लु नट लाई भनिन्छ सेन्टर फ्रिक्वेन्सी। W1 देखि W2 को नाम पास ब्यान्ड, त्यही भएर W1 भनेको लोअर पास ब्यान्ड फ्रिक्वेन्सी, W2 भनेको अप्पर पास ब्यान्ड फ्रिक्वेन्सी। यहाँदेखि यहाँसम्म यो 3 dB हो। 3 dB को पोइन्ट यो हो। 3 dB ले फेरि दुई ठाउँमा कट गरेको छ। कहाँ कहाँ कट गरेको छ? W6 मा कट गरेको छ, W5 मा कट गरेको छ। त्यही भएर W5 देखि W6 सम्मको रेन्ज अफ फ्रिक्वेन्सीको नाम ब्यान्डविड्थ। त्यस्तै अल्फा मिन भएको भ्यालुले कहाँ कहाँ कट गरेको छ हेरौँ। अल्फा मिन भएको भ्यालुले W4 मा र W3 मा। 0 देखि W3 सम्म स्टप ब्यान्ड, W4 देखि इन्फाइनाइट सम्म स्टप ब्यान्ड। अब ट्रान्जिसन ब्यान्ड फेरि दुईटा देखिन्छ फिगरमा हेर। W2 देखि W4 सम्म एउटा ट्रान्जिसन ब्यान्ड लेफ्टतिर हेर्यो भने W1 देखि W3 सम्म अर्को ट्रान्जिसन ब्यान्ड। ल यो फिगर राम्ररी हेर, केही कन्फ्युजन छ भने सोध। खै केही छ कि छैन? छैन सर। ल भेरी गुड। अब दुईटा टर्मलाई डिफाइन गर्छु फेरि नयाँ दुईटा टर्म, इन्सर्सन गेन एन्ड इन्सर्सन लस। इन्सर्सन गेन एन्ड इन्सर्सन लस। अघिको फेरि फिगर एकचोटि हेर त। यो ब्यान्ड पास फिल्टरको फिगर थियो। अल्फाको टर्ममा ठ्याक्कै एक्स एक्सिसलाई छोएको छ यहाँनिर। तर तलको दुईटा जुन फिगर म शो गर्दैछु दुईटैमा छोएको छैन हेर। दुईटैमा छोएको छैन। यहाँनिर क्रस गरेर तल पनि गएको छ, यहाँनिर माथिको माथि नै छ, कहिले पनि यो हरिजन्टल लाइनलाई टच गरेन। अब यही दुईटा फिगर भनेको अघिको भन्दामा भेरिएसन आयो। अघि त्यो ठ्याक्कै एक्स एक्सिसलाई टच गरेको, अहिले एक्स एक्सिसलाई टच नगर्नुको मिनिङ या त क्रस गरेर तल पनि झरेको हुन्छ होला, या क्रस नगरिकन माथि नै फ्लोट भइरहेको होला। त्यो सेन्समा यो दुईटा टर्मको डिफिनिसन आउँछ। यदि क्रस गरेर तल गएको छ भने यही जुन कति भर्टिकल हाइटले तल गएको छ यही भर्टिकल हाइटलाई भनिन्छ इन्सर्सन गेन। यदि टच नगरेर माथिबाटै रिटर्न ब्याक भएको छ भने कति हाइट माथि फ्लोट गरेको छ त्यही हाइटको नाम इन्सर्सन लस। अब यसलाई कसरी बुझ्ने त्यसको लागि सजिलो हो हेर त। यो एक्स एक्सिस भन्दा तल जानुको मिनिङ अल्फाको भ्यालु पोजिटिभ कि नेगेटिभ? नेगेटिभ। अघि सुरुमै भनेको थिए अल्फाको भ्यालु नेगेटिभ भयो भने गेन भन्ने कि एटुनेसन भन्ने? गेन हैन, एटुनेसन हैन, गेन भनेको थिए। नेगेटिभ एटुनेसन। अल्फा भनेको एटुनेसन हो, पोजिटिभ भनेको घट्नु हो। अल्फाको भ्यालु नेगेटिभ हुनुको मिनिङ बढ्नु हो। बढ्नु हो भने त मनमनी त्यसलाई गेन बुझ्ने नि। त्यही यहाँनिर त्यही भएर है तल झर्नुको मिनिङ अल्फाको भ्यालु नेगेटिभ भएको, अल्फाको भ्यालु नेगेटिभ हुनुको मिनिङ गेन हो। त्यही भएर यो टर्मको नाम हो इन्सर्सन गेन। जस्ट यसको उल्टोमा हेर त, माथि नै रहनुको मिनिङ के हो? अल्फाको भ्यालु 0 नभएर सम पोजिटिभ हो, एटुनिएट भएको। एटुनिएट हुनुको मिनिङ घटेको, त्यही सेन्समा यसको नाम राखिएको छ इन्सर्सन लस। ल यतिसम्म क्लियर भयो? ल अब पहिलो च्याप्टर बिस्तारै पढाउँछु। अझ एक दिन पढाएर यो पहिलो च्याप्टर सकाउँछु, अनि दोस्रो च्याप्टरबाट अलिकता स्पिडमा जान्छ। अब तिमीहरूको होमवर्क के भयो भने मलाई देखाइराख्नु पर्दैन। अब अनलाइन केही नोट्सहरू पाइन्छ भने त्यो नोट्स पनि डाउनलोड गर्ने र भ्याल्केनबर्ग जुन अघि बुक भनेको थिएँ त्यो बुक पनि स्ट्रिक्टली डाउनलोड गर्ने र अघिसम्म मैले पढाएको जम्मै पढिहाल्ने। पढ्यो भने बल्ल बाँकी च्याप्टरहरू बुझ्न सजिलो छ। यदि पहिलो च्याप्टर पछि पढ्ने गरी छोड्यो भने बुझ्दैन है। ल 10 मिनट अझ बाँकी छ। यो नोटहरू हालिदिनु न सर है। अब यो नोट्सहरूमा ल
ल ल म ट्राई गर्छु है आज हालिदिन्छु। अच्छा आज हाल्नु पर्ने सर हालिदिराख्नु। अब यो म बिर्सिन्छु होला त्यही पनि म ट्राई गर्छु। यो मेरै ह्यान्ड रिटेन नोट्स हो म राखिदिन्छु। यो हजुरको राम्रो छ। ल अब एकछिन वेट गरेर म एटेन्डेन्स हेरौँ भयो कि भयो।